पास्टर साम गौतम स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। मित्रहरू, आज हामी बाइबल स्टडी गर्दैछौँ, वर्स बाई वर्स बाइबल स्टडी। यी दिनहरूमा हामीले योहन्नाको पुस्तकबाट अध्ययन गर्दैछौँ र आज हामी हेर्नेछौँ योहन्नाको पुस्तक 18 अध्यायबाट। अनि 18 अध्यायको हामी हेर्नेछौँ एकदेखि लिएर 11 पदसम्म। र यहाँ चाहिँ येशु ख्रिस्टको गिरफ्तारी भनेर यसको वचनको आज टाइटल छ। र यी सबै कुराहरू चाहिँ हामी देख्छौँ अन्त अन्तको समयमा आफ्ना चेलाहरूलाई एकदमै सान्त्वना दिएर येशु ख्रिस्ट आफूलाई चाहिँ मानिसहरूको पापको ज्याला तिर्नको लागि उहाँले आफूलाई समर्पण गर्ने समय अब चाहिँ यहाँ आइरहेको हामी देख्छौँ। येशुको गिरफ्तारी, यी कुरा भनिसकेर येशु आफ्ना चेलाहरूसँग किद्रोन खोल्सा पारी जानुभयो। त्यहाँ एउटा बगैँचा थियो, येशु आफ्ना चेलाहरूसँग त्यहाँ प्रवेश गर्नुभयो। उहाँलाई पक्राइदिने यहुदाले पनि त्यो ठाउँ चिनेको थियो, किनभने येशु आफ्ना चेलाहरूसँग त्यहाँ धेरैजसो भेला हुनुहुन्थ्यो। तब बत्ती, राँको र हतियारहरू लिएका सिपाहीहरूको एक दल र मुख्य पुजारी र फरिसीहरूले पठाएका पहरेदारहरू लिएर यहुदा त्यहाँ आयो। तब आफू कहाँ आइपर्ने सबै कुरा थाहा पाएर येशु अघि आउनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरू कसलाई खोज्दछौ? तिनीहरूले उहाँलाई भने, नासरत येशुलाई। येशुले तिनीहरूलाई भन्नुभयो, म उही हुँ। अब उहाँलाई पक्राइदिने यहुदा पनि तिनीहरूसँगै उभिरहेको थियो। जब उहाँले तिनीहरूलाई म उही हुँ भन्नुभयो, तब तिनीहरू पछि हटे अनि भुइँमा लोटे। फेरि उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू कसलाई खोज्छौ? तिनीहरूले भने, नासरतका येशुलाई। येशुले जवाफ दिनुभयो, मैले तिमीहरूलाई भनिहालेँ म उही हुँ। यसकारण यदि तिमीहरू मलाई खोज्दछौ भने यी मानिसहरूलाई चाहिँ जान देऊ। तपाईँले मलाई दिनुभएकाहरूमध्ये एउटालाई पनि मैले गुमाइनँ भनी उहाँले भन्नुभएको वचन पुरा होस् भनेर यो भयो। सिमोन पत्रुसले आफूसँग भएको तरवार निकालेर मुख्य पुजारीको कमारालाई प्रहार गरे र त्यसको दाहिने कान च्वाट्टै काटिदिए। त्यसको कमाराको नाउँ मालखस थियो। येशूले पत्रुसलाई भन्नुभयो, तरवार म्यानमा हाल, के मानिसले मलाई दिनुभएको के पिताले दिनुभएको कचौरा म नपिउँ। अब यहाँनिर हामी के देख्छौँ भने मित्रहरू, येशु ख्रिस्टको गिरफ्तारी। वास्तवमा हेर्दाखेरि यहाँनिर खालि सिपाहीहरू आएर येशु ख्रिस्टलाई गिरफ्तार गर्न लागेको कुरा हामी यहाँ देख्छौँ। जुन बेलामा येशु ख्रिस्टले आफ्ना चेलाहरूलाई सम्झाउँदै हुनुहुन्थ्यो, चेलाहरू एकदम हतासिएका थिए, आत्तिएका थिए। अब येशु ख्रिस्ट हामीदेखि टाढा जाँदै हुनुहुन्छ। शरीरमा येशुले भन्नुभएको, म शरीरमा टाढा गए तापनि तिमीहरूसँग आत्मामा त सँगै हुन्छु, अर्थात् पवित्र आत्माद्वारा पवित्र आत्माको रूपमा तिमीहरू सँगमा हुन्छु, किनभने मैले भनेका हरेक कुराहरू पवित्र आत्माले तिमीहरूलाई सिकाउनुहुन्छ भनेर येशुले भन्नुभएको थियो। अब यहाँनिर हामी के देख्छौँ भन्दाखेरि, यो त्यहाँ किन्द्रोन खोल्साको पारिपट्टि त्यहाँनिर एउटा बगैँचा थियो, अनि त्यो बगैँचामा येशु चाहिँ आफ्ना चेलाहरू लिएर प्रवेश गर्नुभयो, त्यहाँ जानुभयो। अनि हेर्दा हेर्दै जो यहुदा इस्करियोत थियो, जसले त्यो चेलाहरूसँग कुराकानी गरेर अनि येशुले जाऊ तिम्रो आफ्नो काम गर भनेपछि, त्यो यहुदा इस्करियोत चाहिँ गएर पुजारी कहाँ, है, यहुदीहरूका पुजारी कहाँ गएर त्यहाँ चाहिँ 30 सिक्कामा येशुलाई बेचिदिन्छ। अनि बेचेर उसले पैसा पाएपछि, अनि येशु ख्रिस्ट कहाँ हुनुहुन्छ त भनेर चाहिँ उसले सँगसँगै लिएर आएको हुन्छ। र त्यो बगैँचामा, किन्द्रोन पारी खोल्साको बगैँचामा चाहिँ त्यहाँ येशु ख्रिस्टहरू त्यहाँ आफ्नो येशु ख्रिस्ट आफ्नो चेलाहरूसँग बसिरहनु भएको हुन्छ। अनि यत्तिकैमा यहुदा पनि त्यहाँ देखा पर्छ येशु ख्रिस्टको अगाडि। त्यहाँनिर थुप्रै मानिसहरूलाई, सिपाहीहरू, पुजारीहरू, फरिसीहरूको दल लिएर चाहिँ त्यहाँ यहुदा इस्करियोत पुग्छ। अनि येशुले चाहिँ सबै कुरा थाहा पाउनुहुन्छ, येशुले बुझिसक्नुहुन्छ, किनभने येशुलाई यी सबै कुराहरूको बारेमा पहिलेदेखि नै थाहा छ। अनि येशुले भन्नुहुन्छ, तिमीहरू कसलाई खोज्दैछौ? अनि तिनीहरूले भन्छन्, नासरतका येशुलाई। येशुले भन्नुहुन्छ, म उही हुँ, म त्यही मान्छे हुँ जसलाई तिमीहरूले खोज्दैछौ। अनि
सबैजना उभिएर यसो हेर्न थाले। उहाँले फेरि भन्नुभयो, तिमीले कुरो बुझेनौ, म उही हुँ जसलाई तिमीहरूले खोज्दैछौ। भन्ने बित्तिकै त्यहाँ के भयो, एकजना चाहिँ त्यहाँ तिनीहरू चाहिँ एकदम पछि हटे, डराए, किनभने त्यो येशु ख्रिस्टको बारेमा उनीहरूले धेरै कुराहरू सुनेका थिए। येशु ख्रिस्टले चाहिँ एकदम चमत्कारको कामहरू गर्नुहुन्छ, त्यस्ता कुराहरू उनीहरूले सुनेका थिए। यसकारण उनीहरू डराए, जब येशु ख्रिस्टको बारेमा थाहा पाउने बित्तिकै उनीहरू डराए, अनि त्यसपछि चाहिँ उनीहरू लडे, अनि उनीहरू भुइँमा लडे, र त्यसपछि तिमीहरू फेरि येशुले सोध्नुभयो कि होइन, तिमीहरूले कसलाई खोज्दैछौ? अनि उनीहरूले फेरि भने, नासरतको येशुलाई। अनि येशुले भन्नुहुन्छ कि मैले तिमीहरूलाई भनिहालेँ नि, म उही हुँ जसलाई तिमीहरू खोज्दैछौ। अनि उहाँले भन्नुहुन्छ, मलाई तिमीहरूले जे गर्छ गर, पक्राउ पारेर लिएर जाऊ, तर यी मानिसहरूलाई चाहिँ जान दियो, यिनीहरूलाई केही पनि नगर। कुरा के छ भन्दाखेरि, यहाँ एउटा वचन भविष्यवाणी छ, येशु ख्रिस्टको पछि लाग्ने दियाबलसको अथवा सैतानको छोरा बाहेक कोही पनि नाश हुने छैन भन्ने कुरा। अनि यही कुरालाई हेर्दाखेरि यो हुन गएको भनौँ। अनि सिमोन पत्रुसले आफूसँग भएको तरवार तरक्कै झिके हेर्नुहोस् है, त्यतिखेर, किन अब चाहिँ येशुलाई समातेर लिएर जाने भयो भनेर, अनि जाने भयो भनेर लिएर चाहिँ उसको प्रधान पुजारीको जुन कमारा थियो त्यसको कान च्वाट्टै काटिदियो। अनि येशुले भन्नुहुन्छ, तरवार म्यानमा राख, के पिताले मलाई दिनुभएको कसौरा नपिउँ। यहाँनिर येशु ख्रिस्टले एकदमै सबै कुरो राम्रोसँग थाहा छ भन्ने कुरो थाहा छ। जुन बेलामा येशु ख्रिस्टले त्यहाँनिर चाहिँ प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, पिता हुनसक्छ भने यो कचौरा मदेखि टाढा लिएर जानुहोस्, तर पनि मेरो होइन तर तपाईँको इच्छा पुरा होस्। यहाँनिर अनि पत्रुसलाई येशुले भन्दै हुनुहुन्छ, के पिताले दिनुभएको कचौरामा नपिउँ, तिमीले आफ्नो तरवार चाहिँ म्यानमा राख, अब यहाँ लडाइँ गर्ने कुरो होइन, तिमीहरूले मलाई बचाएर तिमीहरूले मलाई राखेर जान नदिएर त्यो ठिक हुँदैन, किनभनेदेखि म त जानै पर्छ, किनभने पिताले मलाई यो कचौरा पिउनको लागि दिनुभयो, यस कारणले यो म पिउनै पर्छ। येशुले यी सबै कुराहरू भन्नुभयो। अनि मित्रहरू, यहाँसम्म हामीले आजको यो एघार पदसम्म हामीले चाहिँ के देख्छौँ भन्दा, येशु ख्रिस्टलाई यहुदा इस्करियोतले होइन धोका दिएर पक्राउन चाहिँ एरेस्ट गर्नलाई लिए आएको, र येशु ख्रिस्टले चाहिँ आफूलाई जानी जानी सुम्पेको कुरा हामी यहाँ देख्छौँ। उहाँले पत्रुसले बचाउन खोजेका थिए आफ्नो एकदम तरवार झिकेर, तर येशुले भन्नुभयो, के पिताले दिनुभएको यो कसौरा म चाहिँ नपिउँ भनेर चाहिँ यहाँनिर येशु ख्रिस्टले भन्नुभएको छ। हुन्छ मित्रहरू, आजको वचनबाट यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिउन्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ अति नै महान परमेश्वर हुनुहुन्छ। आज हामी देख्दैछौँ, हामी मानव जातिको पापको लागि तपाईँले आफ्नो पठाउनु भएको आफ्नो एकमात्र पुत्र प्रभु येशूले यो वचनमा चाहिँ आफूलाई सुम्पिरहनु भएको कुरा, र त्यो कचौरा जुन तपाईँले दिनुभयो त्यो लिनुभएको कुरा हामी यहाँ देख्छौँ। तपाईँलाई धन्यवाद छ प्रभु। छोटो बिन्ती अनि प्रार्थना माग्छौँ येशु ख्रिस्टको उच्चन पवित्र नाममा, आमेन। हुन्छ मित्रहरू, साँच्चै अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस् र बेल आइकन पनि थिचिदिनुहोला। यसो गर्नाले हामी जति टाढा भए तापनि परमेश्वरको वचन हामी युट्युब मार्फत एकैसाथ सुन्न सक्छौँ। हुन्छ, परमेश्वरले वचन सुनाएमा यहाँहरूलाई धेरै आशिष दिउँ। अहिलेलाई म पास्टर साम गौतमलाई यस वर्स बाई वर्स बाइबल स्टडीबाट बिदा दिनुहोस्। यहाँ सबैलाई जय मसीह।